ओके, आउनु साथीहरू, हामी आज यो प्रब्लमलाई सल्भ गरौँ। यो प्रब्लम सल्भ गर्दा फर्स्ट अफ अल हामी गिभन के छ भनेर लेख्छौँ। So in this question, the given things are, first of all, let me write the given revenue function, and like revenue function given, sir, and that is R is equals to 26Q minus 3Q square, and then त्यसपछि cost function is given, and the cost function is C is equals to 2Q square minus 4Q plus 10 is the cost function हो। त्यसपछि हामीलाई प्रॉफिट फंक्शन निकाल्नु छ। प्रॉफिट फंक्शन, we know that the profit function pi is equals to how much is the value of pi, हामीलाई थाहा छ pi भनेको के हो भनेर। pi is the difference between revenue and cost भनेर थाहा छ। So revenue is given as हामीलाई दिएको छ 26Q minus 3Q square. This is the revenue function, and the cost function is, अनि cost function कति छ 2Q square minus 4Q plus 10 is the cost function. Okay, so this is equals to, let's solve गर्छौँ हामी 26Q minus 3Q square minus 2Q square plus 4Q minus 10. This is equals to, यसलाई solve गर्दा हाम्रो 26Q बाट 4Q 26Q छ हामीसँग, 4Q जोड्यौँ हामीले, जोड्दाखेरि 30Q आउने भयो। योभन्दा अगाडि Q स्क्वायरलाई हेऱ्यो भने माइनस 5Q स्क्वायर प्लस 30Q minus 10 is the profit function. यो हाम्रो प्रॉफिट फंक्शन हो। अब ए नम्बरको लागि हामी सल्भ गर्दैछौँ। So let me solve for the number A. ए नम्बरको लागि हामीलाई के भनेको छ भने फर प्रॉफिट मैक्सिमाइजेसन, कंडीशन के हो डी पाई बाई डी क्यू इज इक्वल्स टू 0। अब हामी भ्यालु राख्दैछौँ। पाई को भ्यालु हामीसँग छ यहाँ डी पाई भनेको माइनस 5Q स्क्वायर प्लस 30Q माइनस 10 इक्वेसन 1 बाट dq जस्ताको तस्तै इज इक्वल्स टू 0 और यसको डेरिभेटिभ गर्दा माइनस 5 जस्ताको तस्तै पावर अगाडि आयो 2 यो इन्टु हो। सो 2Q पावरमा 1 घटाउँदा प्लस 30 माइनस 10 को डेरिभेटिभ कन्स्ट्यान्ट को डेरिभेटिभ 0 इज इक्वल्स टू 0। यसको मतलब कति भयो माइनस 10Q is equals to minus 30. Therefore, Q is equals to 3 units. ये भयो हाम्रो Q को भ्यालु। ए नम्बर को लागि Q को भ्यालु हामीले क्याल्कुलेट गर्यौं। हाम्रो ए नम्बर को क्वेशनले भनेको थियो फाइन्ड प्रॉफिट मैक्सिमाइजिङ लेभल अफ आउटपुट एन्ड करेस्पोन्डिङ प्रॉफिट। अब हामीलाई चाहियो प्रॉफिट कति हो भनेर करेस्पोन्डिङ प्रॉफिट निकाल्नु छ, त्यस्तै गरेर प्राइस निकाल्नु छ, टोटल रेभेन्यू निकाल्नु छ। ओके, यो कुराहरु निकाल्नु छ भनेपछि हामीले यो निकाल्यौं। अब प्राइस निकालौं, त्यसपछि हामी प्रॉफिट निकाल्छौं, त्यस्तै गरेर ओके पहिला प्रॉफिट निकालौं हामी। प्रॉफिट, नाउ प्रॉफिट इज इक्वल्स टू
Now profit, which is denoted by pi, is equals to profit is equals to minus 5q square plus 30q minus 10 sir. यसलाई सल्भ गरौँ हामी, यसलाई सल्भ गर्दा -5 जस्ताको तस्तै आयो। q भनेको 3 को स्क्वायर प्लस 30 into 3 minus 10, this is equals to कति भयो 9 5 जा 45 minus 45 plus 90 minus 10. Okay, so this is equals to कति आयो रुपीज 35 आयो। So रुपीज 35 and divide 45 घटायो 45 भयो 45 बाट 10 घटायो 35. So 35 is the total profit. टोटल प्रॉफिट पनि हामीले निकाल्यौं। अब हामीलाई प्राइस निकाल्नु छ। प्राइसलाई प्राइस P इज इक्वल्स टु एभरेज रेभेन्यू हुन्छ भनेर हामीलाई थाहा छ। प्राइस इज अलवेज इक्वल्स टु एभरेज रेभेन्यू। प्राइस एभरेज रेभेन्यूसँग इक्वल हुन्छ। त्यसो भएपछि अब एभरेज रेभेन्यू भनेको हामीलाई थाहा छ। दिस इज टोटल रेभेन्यू बाइ क्यू। टोटल रेभेन्यू भनेको हामीसँग छ कति भन्दा 26q minus 3q square from the question and then divided by q. So this is equals to 26 minus 3q is the price function. This is the price function. Let me write this one as 2. Okay, so this is equals to 26 minus 3 into 3 is equals to how much? This is equals to price कति आयो? 26 minus 9 is simply 17. Okay, the price is equals to rupees 17. Rupees 17 is the price. Okay, त्यसपछि अब हामीलाई के चाहियो भने टोटल रेभेन्यू चाहियो। टोटल रेभेन्यू, now total revenue TR is equals to price multiplied by quantity is equals to price is rupees 17 multiplied by quantity is 3. That's why rupees 51 is the total revenue. The total revenue is also obtained. यो भयो हाम्रो फर्स्ट पार्टको सल्युसन। अब त्यसपछि सेकेन्ड पार्टको सल्युसन खोज्दैछौँ हामी। सेकेन्ड पार्टको सल्युसन ओके, पार्ट मतलब क्वेसन बी को लागि सल्युसन खोज्दैछौँ हामी। क्वेसन बी को लागि सल्युसन खोज्दैछु। ओके, लेट मी गो to the question. So question हेर्नुस् त, find the revenue maximizing level of output and corresponding value of profit, price and total revenue. ओके, मैले यहाँ लेखिरहेको छु। ओके, हामीलाई के थाहा छ भने बी नम्बरको लागि फर रेभेन्यू मैक्सिमाइजेसन। ओके, फर रेभेन्यू मैक्सिमाइजेसन को लागि कंडीशन के हो, dr by dq is equals to 0 is the revenue maximizing condition. Revenue maximizing condition हो, और d revenue is 26q minus 3q square divided by dq is equals to 0 और कति भयो यसलाई सल्भ गर्दा 26 minus 6q is equals to 0 और 6q is equals to 26. Therefore, q is equals to 26 divided by 6 is 4.33 units. Okay, so q is equals to 4.33 units. Now we have to find out. अब हामीलाई प्रॉफिट निकाल्नु छ। क्वेशनले भने अनुसार प्रॉफिट, ओके, आउटपुट निकालिहाल्यौं। अब प्रॉफिट निकाल्नु छ। प्रॉफिटलाई हामीले पाइले डिनोट गर्छौं। पाई इज इक्वल्स टु हाम्रो प्रॉफिट
फ्रम इक्वेसन 1 प्रॉफिट कति छ 5q स्क्वायर प्लस 30q minus 10. Now let's plug in the value. हामी भ्यालु राख्दैछौँ minus 5q भनेको 4.33 को पावर 2 plus 30 into q भनेको 4.33 minus 10. Now solving this one. यसलाई हामी सल्भ गरिरहेका छौँ. सल्भ गर्दाखेरि हाम्रो भ्यालु कति आउने रहेछ रुपीस 26.15 is the profit. अब प्राइस चाहियो. प्राइस अघि नै हामीले p को इक्वेसन 2 बनाएको छौँ. यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अलिकति तल यहाँ. सो इक्वेसन 2 हामीले प्राइसको भ्यालु यहाँ राख्छौँ. प्राइस इज इक्वल्स टु p इज इक्वल्स टु 26 माइनस 3q. q को भ्यालु राख्छौँ हामी. ओके, q को भ्यालु राख्दा this is equals to 26 minus 3 into 4.33. So solving this one, यसलाई सल्भ गर्दा हाम्रो भ्यालु कति आयो भन्दा रुपीस प्राइस चाहिँ रुपीस 13.01 is price of the product. Now the total revenue, okay, total revenue which is denoted by TR or simply R is equals to price multiplied by quantity. This is equals to price कति छ 13.01 multiplied by quantity is 4.33. This is equals to rupees 56.33 is the total revenue. Now last part, that is C. C मा हामीलाई के भनेछ भन्दा find the demand function भनिरहेछ. Okay, under perfect competition find the demand function. अनि हामीलाई थाहा छ we know that price is equals to average revenue, and average revenue is total revenue by Q is equals to, okay, let me write this one like P price is equals to, or price is equals to total revenue 26Q minus 3Q square upon Q. Therefore P is equals to 26 minus 3Q is the demand function. Is the demand function. So in this way we can solve this problem. यसरी हामी यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ. यदि तपाईलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला. थ्यांक यू भेरी मच.